अहिले हामी जोमसोम बजार पुग्न थालिसकेका छौँ। यहाँनिर हावाले पुरै उडाउला जस्तो भइरहेछ। ए हामीलाई आमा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 म
हामीलाई यहाँ नेरी ढुङ्गा उडाउने खालको हावा आउँदो रहेछ। स्याउ चाहिँ हाम्रो मार्पामा अलिकति अगाडि त्यो एरिया जुन देखिया छ त्यो चाहिँ मार्पा भयो। त्यहाँनिर स्याउ थियो, हामी त्यो ठाउँ छोडेर आइसकेका छौँ यहाँ अगाडि। यो सबै जोमसोम, अब हामी जोमसोम बजारमा केही बेर पनि पुग्छौँ। हामी कालीगण्डकीको एकदम किनारै किनारमा हामी आइरहेको छौँ। तपाईँले जुन देख्नुभएको छ यो कालीगण्डकीको किनार, यहाँबाट धेरै पर पुगेपछि अब हामी ओहो उडौला जस्तो जोमसोममा जान्छौँ। जोमसोम बजारबाट त्यहाँबाट माथि कागबेनीमा जान्छौँ। हेलो, तपाईँलाई उडाएको छैन नि अहिलेसम्म? हामी एकदम ओके, आइएम कमिङ देयर। म यहाँ खोलामा पानी, ओके यहाँ पानीमा, ओहो हिउँ हिउँ चिसो के अरे तिम्रो हाम्रो बजारमा बाह्र बजे हावा सरारा जोमसोम बजार आइपुगेको छौँ यतिखेर। स्याउ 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 जानु आऊ स्याउ। कसरी हो दिदी यो स्याउ? हजुर, 130। सुक्खा ठाउँमा कस्तो रसिलो फल्दो रहेछ नि। के भयो स्याउ किन्ने भने होइन, एक पोका किनौँ न ल। यतै डिल गरेको कसरी, कति कति किलोको हो? 3 केजीको। ए 3 केजी त हामीले किन चाहियो त, अलिक सानोको छैन? 1 केजीको छैन, पछि लाने हो कि? अहिले त हामी घुम्यो लौ न, फास्ट गर्नु मार्न आँट्यो खाना खा पाइन कि हामीले, अब उहाँ गएर खानु पर्ने। यहाँ चाहिँ फेरि कति चिसो रहेछ नि, यहाँ चाहिँ भने